हिमालमा पाइने हिउँ चितुवा मोरङसम्म कसरी आइपुग्यो भन्ने खालको एउटा रहस्य नै भएको छ। बाटो बिराएरै आएको हो त्यो चाहिँ होइन। अब त्यो हुँदा फेरि हाम्रोमा चाहिँ अब त्यस्तो मलाई त्यस्तो अनौठो पनि लागेन कि सँगसँगै अब अरू कारणले कसैले ल्यायो कि भन्ने खालको शङ्का पनि रह्यो। अहिले हामीले दुइटैलाई शङ्काको रूपमा राखेका छौँ। यो कार्निभोर्स फ्यामिलीमा विशेष गरी यो यो हिउँ चुतुवा बुवासुहरूमा 21-24 महिनासम्ममा आमासित बसिरहेका हुन्छन् होइन। अब फर्स्ट इयरमा चाहिँ आमाले चाहिँ त्यो ब्रिड गर्दैन बच्चाकै लागि होइन। सेकेन्ड इयरमा जब ऊ तयारी फेरि हुँदाखेरि त्यतिखेर भाले सीता आमा हुँदाखेरि अब यी बच्चाहरू अलिकति साइड साइड लाग्छन् होइन। यो छुट्टिएर निस्किँदाखेरि ऊ चाहिँ अब उसले आफ्नो क्षेत्र भनौँ न पत्ता लगाउनलाई ऊ त्यहाँबाट हिँड्यो। हिँड्दाखेरि चाहिँ अब त्यो जान बन्ने एकतिर ऊ एकतिर टर्न भयो। घना मानव बस्तीमा आइसकेपछि अल्मली हो त्यो अल्मली र त्यसरी आएको हुनसक्ने अनुमान चाहिँ मलाई लाग्छ। कञ्चनजङ्घा र त्यो अहिलेको जुन भेटिएको जुन ठाउँ छ त्यसको डिस्टेन्स भनेको एराउन्ड 50-60 किलोमिटर रहेछ। त्यो माथि भर्टिकल यसो हेऱ्यो भने सम्भावना त्यहाँबाट आएको भन्ने चाहिँ मलाई अनुमान गरे हो। अब उनीहरू एक रातमै 100 किलोमिटर हिँड्नु भनेको यिनीहरूको लागि अनौठो होइन होइन। एक रातमा झर्न सक्छ। अब पहिला भेटिएन त्यो क्वेसनेबल भएको त्यति मात्रै हो होइन। पहिला किन भेटिएन त भन्ने हुन्छ नि त। भेटिएन अहिले भेटियो होइन। त त्यो सम्भव नै होइन ट्रेडै हो भनेर त्यो चाहिँ म चाहिँ एक्सेप्टै गर्दिनँ। लाइफ एनिमल जब कि तपाईँको लाइफ छेउमा पढ्न पनि दिँदैन त्यसलाई कसरी तपाईँले ट्रेड गर्नुहुन्छ होइन। कसरी ओसार पसार गर्नुहुन्छ त्यो सम्भवै छैन नि त। दुइटै शङ्कामा हामी बराबर छौँ। स्पष्ट रूपमा विभागले पनि यो हो भनेर आधिकारिक धारणा बनाएको छैन। हामीले अनुसन्धान गर्दैछौँ। हामीले जेनेटिक एनालाइसिसदेखि लिएर अरू त्योसँग सम्बन्धित एउटा वैज्ञानिक आधारहरू पनि खोज्छौँ। अनि अर्को चोरी सिकारीको हिसाबले शङ्कास्पद कुराहरू थप अनुसन्धान गर्नलाई 2-3 महिना जतिमा हामी मोटामोटी यो भएको रहेछ भन्ने खालको अहिलेभन्दा थोरै हामी अलिकति नजिक पुगेर यस्तो रहेछ भन्ने खालको सेयर गर्न सक्छौँ होला भन्ने मलाई लाग्छ। यदि यो पूर्ण रूपमा स्वस्थ भएर नेचरमा आफै सजिलै एडजस्ट हुन सक्ने अवस्था रह्यो भने हामीले यसलाई नेचरमा छोड्छौँ। नभएको अवस्थामा यो कमजोर रह्यो अलिकति एबनर्मल खालको रह्यो यसको खुट्टा राम्रोसँग पनि यो भएन अरू हामीले थप भित्र हेर्दाखेरि यसका अरू कुनै खालका कमजोरी डिफेक्टहरू भेटिए भने चाहिँ यसलाई हामीले चिडियाखानामै राख्छौँ उपयुक्त वातावरण बनाएर रा।